हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ तपाईँहरूलाई हाम्रो यो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 8को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई रेसियो एन्ड प्रपोर्सन भन्ने च्याप्टर पढाइरहेको छु। र रेसियो एन्ड प्रपोर्सनमा चाहिँ हामीले योभन्दा अगाडि प्रपोर्सन सकाएर रेसियो प्रपोर्सन दुइटै सकाएर हामी युनिटरी मेथड पढ्दैछौँ। र युनिटरी मेथडमा चाहिँ हामीले योभन्दा अगाडि चाहिँ के पढ्दै थियौँ त भन्दाखेरि यो एक्सर्साइज गर्दै थियौँ है। एक्सर्साइजमा चाहिँ मैले तपाईँहरूलाई 1 अनि 2 नम्बर अनि 3 नम्बर 1 2 है 2 नम्बर चाहिँ सल्भ गराएको थिएँ। र 2मा चाहिँ 2को सी नम्बरमा हेर्नुहोस् है, एक्चुअली 2को सीमा चाहिँ मैले सल्भ गराउने बेलामा यहाँनिर 1/3 हुनुपर्ने 1/5 भएछ है। यो पनि कुरा त करेक्ट छ होइन, तर यो क्वेसन चाहिँ अब यो बाहिरको जस्तो भइदियो कि तपाईँहरूको बुकको जस्तो क्वेसन भएन। त्यही भएर हामी बुकको क्वेसन पनि एक्चुअली सल्भ गर्छौँ है त। यो कुरा यसको एन्सर चाहिँ सल्भ पुरै ठिक छ है, तर बुकको पनि सल्भ गरिदिउँ न अब, अनि त्यहीँदेखि हामी कन्टिन्यू गर्छौँ है त। ल म बुककै क्वेसन पनि सारेँ एकचोटि। के भन्दैछ भन्दाखेरि रसी क्यान डु 1/3 हो है, यो 3 part of work in 6 days यो भन्छ। अनि हामीलाई यहाँ केही न केही कुराहरू त पत्ता लगाउनु पर्ने होला। इन हाउ मेनी डेज would she complete the whole work भनेर एउटा क्वेसन छ। अर्को क्वेसन हामीलाई के सोधिरहेको छ भन्दा हाउ मच वर्क डज सी डु इन 1 डे, उसले एक दिनमा कति काम गर्छ त भनेर सोधेको छ है। हाउ मच वर्क डज सी डु इन 1 डे, एक दिनमा कति काम गर्छ भनेर सोधेको छ। र अर्को क्वेसन छ हाउ मच वर्क is left to do if she work only for 20 minutes यो छ है। अब यहाँ के छ भन्दाखेरि इन हाउ मेनी डेज वुड सी कम्प्लिट द होल वर्क। एक्चुअली सिनारियो बुझौँ है। यहाँनिर भुरसीले चाहिँ 1/3 पार्ट अफ वर्क 6 दिनमा सकाउने रहेछ है। 6 दिनमा सकाउने रहेछ। एउटा कामको 1/3 पार्ट चाहिँ 6 दिन लाग्ने रहेछ उसलाई सकाउन भने हामीलाई के सोध्दैछ, पुरा काम गर्न कति दिन लाग्छ, पहिला यसको लागि काम गरौँ है त। सी कम्प्लिट्स 1/3 वर्क इन कति डेज, 1/3 वर्क इन 6 डेज होइन त। त्यसो हो भनेदेखि हामीलाई उसले एउटा पुरै काम कतिमा कम्प्लिट गर्छ भनेर सोधेको हो। सी कम्प्लिट्स 1 वर्क इन कति डेजमा कसरी थाहा पाउने, हेर्नुहोस् है। यो कस्तो खालको प्रोपोर्सन हो, यो भनेको डिरेक्ट प्रोपोर्सन हो। कसरी, जति धेरै टाइम बढ्छ त्यति धेरै काम हुन्छ, जति थोरै टाइम हुन्छ त्यति नै कम काम हुन्छ होइन त। जति धेरै टाइम बढ्दै गयो हामीले त्यति धेरै काम गर्छौँ, र जति थोरै टाइम समय छ त्यति नै कम काम गर्छौँ हामीले। भनेपछि त एउटा बढ्दा एउटा बढ्यो र अर्को घट्दा अर्को पनि घट्यो। त्यसरी यो चाहिँ डिरेक्टली प्रोपोर्सनल छ। डिरेक्टली प्रोपोर्सनलमा के हुन्छ, यदि यहाँनिर मैले 1 को युनिटमा ल्याउन खोजेँ भने यो चिज चाहिँ यतापट्टिकोसँग तलपट्टि डिभाइड हुन्छ डेज है। यो भयो। अनि त्यस पछाडि अब हामीले के गर्न सक्छौँ त, यहाँनिर रेसिप्रोकलको कन्सेप्ट लगाइयो भने, रेसिप्रोकल भनेको बुझ्नुहुन्छ, रेसिप्रोकल भनेको चाहिँ A/B डिभाइडेड बाई C/D छ भनेदेखि यो को भ्यालु चाहिँ यो बाहिरको दुईटा A D डिभाइडेड बाई यो बिचको दुईटा यिनीहरूको मल्टिप्लिकेसन
BC हुन्छ। अब हेर्नुहोस् त यहाँ कस्तो देखियो, यो 6 भनेको के हो, 6/1 हो भनेपछि बाहिरको दुईटाको मल्टिप्लिकेसन अनि भित्रको दुईटाको मल्टिप्लिकेसन भनेको 18 डेज। 6 × 3 भनेको 18 हो नि त। भनेपछि उसले एउटा पुरै काम गर्नको लागि 18 दिन लाग्ने रहेछ है। अनि हाउ मच वर्क डज सी कम्प्लिट इन 1 डे, एक दिनमा कति काम गर्छ। हेर्नुहोस् है, सी होइन इन 18 डेज, 18 डेजमा उसले एउटा पुरै काम गर्छ। इन 18 डेज सी डज 1 वर्क, एउटा काम उसले 18 दिनमा सकाउँछ भनेदेखि उसले इन 1 डे, एक दिनमा कति काम सकाउनु पर्यो। सी डज के हुन्छ, यहाँनिर 1 भएको हुनाले योभन्दा माथिको यो 18 चाहिँ यसको तल आउँछ। 1/18 वर्क इन 1 डे है। 1/18 वर्क इन 1 डे, एक दिनमा चाहिँ यति काम गर्छ भन्ने कुरा हो। अब यो भइसके पछाडि हामीले अर्को के गर्न सक्छौँ भन्दाखेरि अर्को क्वेसन के छ त्यो हेरौँ। हाउ मच वर्क इज लेफ्ट टु डु इफ सी वर्कड ओन्ली फर 20 मिनट्स। कहाँबाट आयो 20 मिनट्स, तलको कुरा भएछ ल। 20 मिनट्स होइन है, 9 डेज, 9 दिनको लागि उसले काम गर्यो भने कति काम सकिन्छ त, कति काम बाँकी रहन्छ त भनेको। यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ भन्दा यो चाहिँ यस्तो हो कि कुरा, कस्तो हो भन्दाखेरि काम गर्न थाल्यो उसले, सुरु गर्यो, त्यहाँको 9 दिन पुगेपछि त मैले लास्ट झ्याउ लाग्यो, म काम गर्न सक्दिनँ भनेर उसले छोडेर गयो भने उसले कति काम चाहिँ अब फेरि गर्न बाँकी रहन्छ भनेको हो। त्यसको लागि हामीले के गर्छौँ, पहिला सुरुमा उसले कति काम चाहिँ सकायो त नि भन्ने कुरा निकाल्छौँ। कति काम सकायो कसरी निकाल्ने, 9 दिनमा कति काम भयो त्यही अनुसार। त्यसो भए इन 9 डेज सी डज, उसले कति काम गर्छ त 9 दिनमा। इन 9 डेज सी डज 1/18 × 9 वर्क इन, वर्क मात्रै हो यो, इन ल वर्क है। यो भनेको कति भयो 9 2, उसले 9 दिनमा 1/2 काम सकाउँछ भन्नुको अर्थ वर्क कम्प्लिटेड कति भयो, वर्क कम्प्लिटेड भनेको 1/2, आधी काम सकियो। वर्क रिमेन्ड भनेको one भनेको टोटल वर्क माइनस 1/2 भनेको कम्प्लिटेड वर्क भनेको 1/2। दिस इज द वर्क रिमेनिङ भनेर भन्न सकिन्छ र यो नै हाम्रो एन्सर हो है। ल अगाडिको क्वेसन चाहिँ हामीलाई प्र्याक्टिस क्वेसन जस्तो भयो है, यो चाहिँ यो हामीले प्र्याक्टिस गरेको क्वेसन भयो है। ठिक छ, केही हुँदैन। अब हामी नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसनले चाहिँ हामीलाई के सोधिरहेको छ त भन्दाखेरि यहाँनिर 2 को डी हो यो। डी नम्बरमा चाहिँ अ पाइप क्यान फिल a water tank in 1 hour। 1 घन्टामा चाहिँ एउटा पाइपले चाहिँ एउटा ट्याङ्कीलाई पूर्ण रूपमा भरिदिन्छ अरे। ल मानिलिउँ हाम्रो ट्याङ्की बनाऊ, ट्याङ्की ल यो भयो हाम्रो वाटर ट्याङ्क है। अनि वाटर ट्याङ्कमा चाहिँ पाइप ल पानी यसरी भरिने क्रममा चाहिँ ठ्याक्क 1 घन्टामा चाहिँ यो पूर्ण रूपमा भरिन्छ अरे है। तिलपिल हुन्छ अरे 1 घन्टामा। अब क्वेसन अरू क्वेसनहरू लेखौँ। के भनेको छ, फाइन्ड वाट पार्ट अफ ट्याङ्क डज होइन इज फिल्ड बाई द पाइप इन 20 मिनट्स। 20 मिनटमा
कति ट्याङ्की चाहिँ भरिन्छ भनेर सोधेको छ है। अब हामीले यहाँनिर चाहिँ 20 मिनट्स दिने, यहाँनिर चाहिँ 1 आवर दिने कुरा मिलेन। हामीले के भन्नु पर्यो, वी नो 1 आवर भनेको कति हो, 60 मिनट्स। 1 आवर भनेको 60 मिनट्स हो है। अब यस्तो भइसके पछाडि हामीले के गर्नु पर्यो यहाँ भन्दाखेरि, एउटा ट्याङ्कीलाई पुरै भरिन 60 मिनट लाग्छ भने, भन्नाले 60 मिनटमा एउटा ट्याङ्की पुरै भरिन्छ भने 20 मिनटमा कति भरिन्छ त भनेर सोधेको है। हामीले के भन्छौँ भन्दा, इन 60 मिनट्स, 60 मिनटमा one water tank is filled। यो चाहिँ मैले कसरी भन्न सकेँ भन्दा, अ वाटर ट्याङ्क भनेको 1 वाटर ट्याङ्क नै हो है। अब 1 मिनटमा कति भरिने भयो त पानी, 1 मिनटमा, इन 1 मिनट, 1 मिनटमा चाहिँ वाटर ट्याङ्क कति भरिने भयो, 1 मिनटमा। अभियसली यो भनेको कस्तो हो, यो भनेको डिरेक्टली प्रोपोर्सनल हो। जति टाइम बढ्दै गयो त्यति धेरै पानी भरिन्छ, पानी जम्मा हुन्छ हैन। 1 मिनटमा यति मात्रै थियो होला, 2 मिनटमा अलिकति बढ्छ, 3 मिनटमा अझै बढ्छ, 4 मिनटमा अझै बढ्छ, 60 मिनटमा भरि हुन्छ हैन त, बढ्दै जान्छ नि त। त्यो भयो है। त्यो भइसके पछाडि यो डिरेक्टली प्रोपोर्सनलमा के हुन्छ, मैले यहाँ 1 ल्याएँ भने योभन्दा माथिको यता गएर डिभाइड हुन्छ, 1/60 वाटर ट्याङ्क इज फिल्ड भनेको यति चाहिँ भरिन्छ। त्यसो भए हामीलाई चाहिएको कतिमा, 20 मिनटमा, इन 20 मिनट्स, 1/60 इन्टु 20 वाटर ट्याङ्क इज फिल्ड भन्ने। यो कसरी भएको म भन्छु है। यो अल्जेब्राको हिसाबमा भन्नु पर्दाखेरि चाहिँ यो भनेको 60 मिनट भनेको 1 वाटर ट्याङ्क है, 1 मिनट भनेको 1/60 यो ल। अनि यसलाई तपाईँहरूले हेर्नुहोस् है, एकदम अल्जेब्रिक फर्ममा पनि यसलाई पुरै एक्सप्लेन गर्न सकिन्छ के हुन्छ भन्दाखेरि, सिक्सटी मिनट भनेको 1 वाटर ट्याङ्क है। अनि त्यसो भए 1 मिनट भनेको यो 60 तलपट्टि डिभाइड हुन गयो भने क्रस मल्टिप्लाईको अनुसार 1/60 वाटर ट्याङ्क हुने भयो हैन। अब मल्टिप्लाइङ बोथ साइड बाई 20, दुवैतिर 20 ले मल्टिप्लाई गरौँ, 1 इन्टु 20 मिनट इज इक्वल्स टु 1/60 इन्टु 20, जुन भनेको के भयो, 60 काटियो 3 भयो, 1/3 सकियो है। त्यही कुरा हो के, यो भनेको 1/3 आयो। यसरी पनि हामीले गर्न सकिन्छ है। 1/3 वाटर ट्याङ्क चाहिँ कति मिनटमा भरिने रहेछ त, 20 मिनटमा। यो भयो एउटा कुरा। अर्को चाहिँ क्वेसनले के भनिरहेको छ एकचोटि हेरौँ। इफ द क्यापेसिटी अफ the tank is filled by 1500 लिटर रहेछ, 1500 लिटर, how many liters of water does the pipe fill in 20 minutes? अब यसमा चाहिँ लोजिकको कुरा आउँछ, हेर्नुहोस् है। एउटा वाटर ट्याङ्क 1500 लिटरको छ अरे। यो वाटर ट्याङ्क पूर्ण रूपमा भन्नुपर्दा 1500 लिटरको हो रे। 1500 लिटर भरिन कति लाग्छ? 1500 लिटर भरिनु भनेको 1500 लिटर भरिनु भनेको यो ट्याङ्की भरि हुनु हो अथवा 60 मिनट लाग्नु हो भनेदेखि 20 मिनटमा कति लिटर चाहिँ जम्मा हुन्छ अथवा कति लिटर चाहिँ पानी पाइपबाट झर्छ भन्न खोजेको हो। यसको लागि हामीले के भनेको थियौँ, 1/3 वाटर ट्याङ्क कम्प्लिट हुन्छ भनेको थियौँ। हेर्नुहोस् है, इन 20 मिनट्स मा चाहिँ 1/3 वाटर ट्याङ्क इज फिल्ड हैन त। यस्तो भन्नुको अर्थ अर 20 मिनट्समा 1/3 वाटर ट्याङ्कलाई हामीले के पनि भन्न सक्छौँ,
वाटर ट्याङ्कलाई हामीले एउटा फुल वाटर ट्याङ्क भनेको त 1500 लिटर हो भनेदेखि 1500 लिटर पनि भन्न सक्छौँ इज फिल्ड। यसको मतलब 500 और 500 लिटर इज फिल्ड। सकियो, भ्याइयो कुरा है। यसरी सल्भ गर्ने। ल यो क्वेसन पनि भइहाल्यो। अब हामी नेक्स्ट क्वेसनतिर जाउँ है त। नेक्स्ट क्वेसन भनेको हाम्रो कति छ? नेक्स्ट क्वेसन भनेको हाम्रो 3 नम्बर छ है। ल 3 नम्बर सल्भ गरौँ। 3 को ए 2/3 पार्ट अफ द डिस्टेन्स बिट्विन two places is 30 किलोमिटर। फाइन्ड द डिस्टेन्स बिट्विन द प्लेसेस। योमा त्यस्तो यताउताको कुरो छैन। हेर्नुहोस् है, अल्जेब्राको कुरा गर्छु पहिला, अनि हामी त्यसलाई युनिटरी मेथडमा लेख्ने। पहिला 2/3 पी भनेको पार्ट अफ डिस्टेन्स भनेको छैन भनेपछि 2/3 डिस्टेन्स भनेको कति रहेछ? 30 km। क्रस मल्टिप्लिकेसनको लोजिक लगाउँदा नि हुन्छ, यसलाई सिधै तल ल्याएर डिभाइड गर्दा नि हुन्छ, अथवा यसलाई यतापट्टि मल्टिप्लाई यसलाई यता मल्टिप्लाई गर्यो भने 1 डिस्टेन्स भनेको त्यो जुन अहिले यहाँ डिस्टेन्स मैले युनिट हावाकै तालमा लेखेको है, यो सपोज गर्नको लागि मात्रै लेखेको 1 डिस्टेन्स भनेर त्यस्तो केही पनि एक्जिस्ट त गर्दैन। 30 3 × 30/2 यो भनेको कति भयो? 3 15 45 किलोमिटर। यो हामीले कसरी निकाल्यौँ? यो हामीले सिम्पल अल्जेब्राको हिसाबले निकाल्यौँ। अब युनिटरी मेथडमा यो कसरी निकाल्ने भन्ने कुरा म देखाउँछु है। फाइन्ड द डिस्टेन्स बिट्विन द प्लेसेस बिट्विन त्यो दुईटा प्लेसेसको डिस्टेन्स पत्ता लगाउनुहोस् भनेको छ। यहाँनिर 2/3 पार्ट अफ डिस्टेन्स इज ए बिट्विन इज कति दिएको छ? 2/3 पार्ट भनेको कति दिएको छ हामीलाई? 30 किलोमिटर। त्यसो भए अब यहाँनिर यो के हो? यो भनेको चाहिँ कस्तो खालको चिज हो? यो भनेको डिरेक्टली प्रोपोर्सनल हो। कसरी डिरेक्टली प्रोपोर्सनल भन्दा जति डिस्टेन्स बढ्छ, अब यो डिस्टेन्स बढ्ने र तपाईँको पार्टमा चाहिँ कस्तो फरक हुन्छ भन्दाखेरि, मानिलिउँ तपाईँको यहाँदेखि यहाँसम्मको डिस्टेन्स सर्टेन छ, केही छ है भने जति धेरै लामो डिस्टेन्स भयो त्यति नै धेरै यो डिस्टेन्सको पार्ट बढ्यो के भन्नाले त्यो डिस्टेन्स ट्राभल गर्नु अब 18 मिटर छ अरे यो भनेको होइन, 18 किलोमिटर भन्दा नि मैले मिटर भने। ल 18 मिटर छ भने तपाईँ यो पोजिसनदेखि यो पोजिसनसम्म हिँडेर आउँदाखेरि के हुन्छ त? यहाँसम्म आउँदाखेरि तपाईँले कभर गरेको पार्ट पनि बढ्दै जान्छ, पार्ट अझै बढ्दै जान्छ। यसरी हो के, पार्ट बढ्छ। तपाईँले जति डिस्टेन्स कभर गर्दै जानुहुन्छ त्यति नै पार्ट बढ्दै जान्छ नि त। त्यही भएर यो भनेको के भयो? डिरेक्टली प्रोपोर्सनल है। अब हामीले के गर्न सक्छौँ त भन्दाखेरि, अब हामीले गर्न सक्ने भनेको, ल अब हेर्नुहोस् है यहाँनिर के हुन्छ। अब यसलाई 1 मा चेन्ज गर्दाखेरि के हुन्छ? डिरेक्टली प्रोपोर्सनलमा 1 पार्ट अफ डिस्टेन्स इज डिस्टेन्स बिट्विन 2 प्लेसेस इज 1 पार्ट भनेको कति हुन्छ? 1 पार्ट भनेको यो 1 भन्दा माथि के छ? यो छ, यो उ त्यहाँ गएर डिभाइड हुन्छ भनेको 30/2/3। रेसिप्रोकलको कन्सेप्ट लगाउनुहोस्, कति आउँछ? 30/2/3 भनेको 45। यो नै हाम्रो एन्सर हो है त। यसरी सल्भ गर्नु पर्यो। ल सकियो कुरा। अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ। नेक्स्ट क्वेसन भनेको चाहिँ के छ भन्दाखेरि, यहाँनिर हामीलाई सोधेको चाहिँ फाइन्ड द थ्री बाई फाइभ पार्ट अफ द डिस्टेन्स बिट्विन
बिट्विन द प्लेसेस है फाइन्ड 3/5 पार्ट अफ द डिस्टेन्स बिट्विन द प्लेसेस भनेको छ। हामीले भर्खर निकालेको कुरा के थियो, 1 पार्ट भनेको कति भनेको थियौँ, 1 पार्ट भनेको यति छ भनेको 1 पार्ट भनेको 45 छ, 45 किलोमिटर भने हामीलाई निकाल्नुपर्ने कति 3/5। अब मल्टिप्लाइङ बोथ साइड बाई 3/5 अल्जेब्रिक हिसाबले भन्नुपर्दा है, अल्जेब्राको तरिकाले, युनिटरी मेथड होइन, अल्जेब्रामा मल्टिप्लाइङ बोथ साइड बाई 3/5 गरियो भने 1 into 3/5 इज इक्वल्स टु 45 into 3/5। यो भनेको 5 9 9 त्यहाँ 27 हाम्रो एन्सर आउनु पर्यो। अब युनिटरी मेथडमा कसरी लेख्ने, 1 पार्ट अफ डिस्टेन्स बिट्विन 2 places is 30 by 2/3 भन्दा पनि 45 नै लेखौँ डाइरेक्ट, 45 किलोमिटर। सो 3/5 distance between the places is 45 into 3/5 किलोमिटर। यो भनेको के भयो, 5 15 9 9 त्यहाँ 27 किलोमिटर र यो नै हाम्रो एन्सर हो है। ल आज हामीले यति नै गर्छौँ, तपाईँहरूलाई। अब यो कुराहरू रिभाइज गर्नु पऱ्यो तपाईँहरूले नेक्स्ट सिरिजसम्मको लागि, र रिभाइज गर्ने क्रममा केही प्रब्लम भयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सजिलो नम्बर छ, त्यस्तो गाह्रो छैन, ढुक्क भएर फोन गर्दा हुन्छ है। 9849595895 मा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू बताउन सक्नुहुन्छ। मैले यो कुरा बुझिनँ अथवा मलाई यो गर्न आएन भनेर भन्न सक्नुहुन्छ है। ल यति भन्दै आज चाहिँ यो सेसनबाट म बिदा माग्न चाहन्छु। साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।